तपाईहरुको कसम नेपाली जनताको कसम म नराम्रो कहिल्यै गर्ने छैन यो आन्दोलनमा यो देशको समृद्धिको निम्ति यो विकास र समृद्धिको अभियानमा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरुको सेवामा सदैव आफूलाई समर्पित गर्नेछु मलाई थाहा छ यो सामाजिक आन्दोलन गाह्रो हुन्छ मलाई थाहा छ यो राजनीतिक रूपान्तरणको आन्दोलन निकै नै गाह्रो हुन्छ यो आन्दोलनमा व्यवस्था परिवर्तन गर्न हाम्रा थुप्रै महानुभावहरूले हाम्रा थुप्रै शहीदहरूले आफूलाई आहुति दिनुभयो धेरै घाइते हुनुभयो अपाङ्ग हुनुभयो थुप्रैका सिन्दूरहरू पुच्छिए थुप्रैका काखहरू रुपिए म ती सबै शहीदहरूप्रति सलाम गर्न चाहन्छु र उहाँहरूको कसम खाएर भन्छु तपाईँहरूको सपनालाई साकार पार्न यो राम यो क्षेत्रबाट उदाएको छ तपाईँहरूको सपनालाई साकार पारेर अगाडि बढ्नेछ म तपाईँलाई भन्न चाहन्छु म आमा बुवाहरूलाई भन्न चाहन्छु म सानैमा मेरा बाबा आमा हुनुहुन्न मैले बाबा आमा गुमाए मैले मेरा परिवारका थुप्रै सदस्यहरूलाई गुमाएको छु तर म मेरा बाबा आमाको मेरा स्वर्गमा रहनुभएका बाबा आमाको कसम म सबै तपाईँहरूको कसम खाएर भन्छु यो समृद्धिका निम्ति यो अभियानका निम्ति यो चितवनको सर्वाङ्गीण विकासका निम्ति यो क्षेत्रका जनताका निम्ति यो 30 वर्ष राजनीतिक जीवनमा मैले जति योगदान गरेँ त्योभन्दा अझै बढी उन्नत ढङ्गले त्योभन्दा अझै बढी सक्षम ढङ्गले त्योभन्दा अझै बढी सबल ढङ्गले म अझै आफूलाई समर्पित गर्नेछु यो क्षेत्रको विकासमा यो जिल्लाको विकासमा समग्र नेपाल र नेपालीको विकासमा म घोषणा गर्न चाहन्छु म युवा साथीहरूलाई भन्न चाहन्छु युवा साथीहरूलाई भन्न चाहन्छु यो देश बनाउने हामीले हो हाम्रो पुरानो पुस्ताले ठुलो योगदान गर्यो हाम्रो पुरानो पुस्ताले हामीलाई यसरी नै मन पाउपिएर बोल्न सक्ने अवस्था निर्माण गर्यो हिजो लुकेर बस्नु पर्थ्यो लुकेर हिँड्नु पर्थ्यो बोल्न मन लागेको कुरा पाइन्थेन तर आज निर्धक्कसँग बोल्न पाइएको छ यो योगदान यो पुरानो पुस्ताले गर्यो यो पुरानो पुस्तालाई सम्मान गर्दै नयाँ पुस्ताले समृद्धिको अभियान अगाडि बढाउने छ नेकपा एमालेको माध्यमबाट विकास र समृद्धिको अभियानको उद्घोष गरिसकेको छ त्यसलाई अगाडि बढाउने र त्यसलाई पुरा गर्ने सङ्कल्प म तपाईँहरूका बिचमा गर्न चाहन्छु म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु यो दुनियाँमा कहीँ छैन 33% सहभागिता यो दुनियाँमा कहीँ छैन हरेक वडामा दुईजना महिला सदस्य अनिवार्य हुने व्यवस्था त्यो व्यवस्थाको सुरुवात एमाले गरेको हो यस कारणले हामी महिलाहरूको सहभागिता महिलाहरूको अधिकार संरक्षणमा अनुपम उदाहरण बनेर नेपालमा जसरी हामीले लागू गरेका छौँ अरू थुप्रै कामहरू गर्न बाँकी छ हामीले सुरु गरेका थुप्रै योजनाहरू गर्न बाँकी छ ती सबै पुरा गर्नेछौँ एकैछिनमा फट्याङ पुरा गरेर हामी छोड्दैनौँ हामी त तपाईँको अप्ठ्यारो मानि एमाले हुनेछ अप्ठ्यारो मानि राम तपाईँको बिचमा हुनेछ तपाईँको सुखको पनि साथी हुनेछ दुःखको पनि साथी हुनेछ म यही सङ्कल्प तपाईँहरूको बिचमा गर्न चाहन्छु म धेरै कुराहरू अहिले भन्दिनँ म जनताको भावना बोकेर मलाई कहीँ कहीँ सोध्ने गर्नुहुन्छ सम्भव छ म घोषणा गर्न चाहन्छु सम्भव छ भनेर सोध्नुहुन्छ म ठोकेर भन्छु जनताको विश्वासले सम्भव छ जनताको मायाले सम्भव छ जनताको मायाको बदौलत राम नेपालको जित सम्भव छ सूर्य चिन्हको जित सम्भव छ सबै पत्रकार साथीहरू हार्दिक नमस्कार नेकपा एमालेको तर्फबाट चितवन क्षेत्र नम्बर 2 को उम्मेदवारको रूपमा मैले अहिले भर्खरै मनोनयन दर्ता गरेँ मेरो आदरणीय नेताहरू यहाँ हुनुहुन्छ म सबै पत्रकार साथीहरू मार्फत अत्यन्त रमाइलो ढङ्गले अत्यन्त सौहार्दपूर्ण ढङ्गले हामीले नेकपा एमालेको उम्मेदवारी मनोनयन गऱ्यौँ हामीलाई विश्वास छ यो उपनिर्वाचन नेकपा एमालेको चाहना होइन यो उपनिर्वाचन यो क्षेत्रका जनताको चाहना होइन तर उपनिर्वाचन हुनुपर्ने हुने अवस्था निर्माण भयो यो कसले गर्यो यहाँहरूलाई विदितै छ तर उपनिर्वाचन भइसकेपछि नेकपा एमाले त्यसलाई त्यो प्रतिस्पर्धालाई आत्मसात गरेको छ र हामी जनताको मतमा विश्वास गर्दै जनताको मायाबाट यो निर्वाचनलाई विजयी भएर यो निर्वाचनबाट विजयी भएर जनताको असल प्रतिनिधिको रूपमा हामीले यो क्षेत्रको विकास यो जिल्लाको विकास र समग्र नेपाल र नेपालीको विकास गर्ने थुप्रै युवाहरूका सपनाहरू अधुरा छन् ती सपनाहरूका सन्दर्भमा बहस पैरवी गर्दै त्यसलाई चाहिँ पुरा गर्ने प्रयत्न गर्ने र समग्र नेकपा एमालेको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानको अगुवाई गर्ने अभियानमा यो निर्वाचन क्षेत्रबाट विजयी प्रतिनिधि म आफै चाहिँ बनेर चाहिँ
यो क्षेत्रको विकास गर्ने र नेकपा एमालेको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा थप सपोर्ट पुर्याउने थप योगदान पुर्याउने र थप एउटा इटा थप्ने कामको अगुवाई गर्नेछु जनताका सबै अपेक्षाहरू एकैचोटी सम्पन्न नहोला तर जनताका हर विश्वासलाई मैले प्रमाणित गरेर जनताको मायालाई मैले कहिले पनि ओहो यो जनप्रतिनिधिलाई मत दिएर बेचिक गरिएछ कि भन्ने कहिले पार्दिन उहाँहरूलाई सदैव खुशी राख्ने उहाँहरूको असल प्रतिनिधि बनेर म सदैव रहने छु धन्यवाद यहाँहरूका के रिचोडीमा तपाईहरुले जितेको क्षेत्रमा त्यो अघिल्लो चोटी तेस्रो हुनुभयो अब त्यो र पहिलाको साथ फर्काउनलाई के छ रणनीति तपाईहरुको कहिले काही निर्वाचन हो हार जित हुन्छ लगातार जितिरहँदाखेरि पनि केही नेकपा एमालेले र नेकपा एमालेको जनप्रतिनिधिले राम्रो गर्दा गर्दै पनि विभिन्न खालका चाहिँ भ्रमहरूबाट जनतालाई भ्रमित गर्ने काम भयो त्यो भ्रमबाट अरूले मुक्त गराउनु परेन त्यो भ्रमबाट तपाईहरूले मुक्त गराउनु पनि परेन त्यो भ्रमबाट नागरिकलाई राजनीतिक दलले पनि मुक्त गराउनु परेन स्वयं विजयी उम्मेदवारका व्यवहारहरूबाट उहाँका चाहिँ सम्बन्धित कुराहरूबाट नै त्यो भ्रमबाट जनता मुक्त हुनुभएको छ त्यसकारणले विगतको चर्चा गर्न जरुरी छैन नयाँ सिराबाट जनताले आफूलाई व्यवस्थित गर्नुभएको छ नयाँ ढङ्गले जनताले फेरि नेकपा एमालेको विकास समृद्धिको चाहिँ योजनालाई सपोर्ट गर्नुभएको छ त्यसकारणले र फेरि जनताले खोजेकै युवा उम्मेदवार फेरि जनताले खोजेको जनताको सुख दुःखमा रमाएको उम्मेदवार यही चितवनमा चाहिँ सुख दुःखबाटै चाहिँ हुर्किएको उम्मेदवार जनताले पाउनुभएको छ त्यसकारणले जनताले मलाई मतदान गर्नुहुन्छ यो क्षेत्रका जनताले एउटा सबै युवाहरूले सबै महिलाहरूले सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेको सूची चिन्हमा मतदान गर्नुहुन्छ र उहाँहरूले खोजेको जस्तै जनप्रतिनिधि प्राप्त गर्नुहुन्छ त्यसकारणले विगतमा के थियो भन्ने कुरा अहिले चर्चा नगरौँ अब के हुन्छ भन्नेतिर मात्रै ध्यान दिने आकलन गर्दिनँ किनभने म जनताको मतमा विश्वास गर्ने हुँदाखेरि मैले प्रतिस्पर्धातर्फ ध्यानै दिएको छैन मैले जनताको विश्वास मैले जितेको छु मन मैले जितेको छु उहाँहरूका एजेन्डाहरू मैले बोक्न सक्षम छु त्यसकारणले प्रतिस्पर्धी जोसुकै होस् मलाई त्यसको धेरै सरोकार छैन म निर्वाचन जित्छु जनताको माया जनताको ममता जनताको मतबाट म निर्वाचन जित्छु बस त्यति त्यो त फेरि अङ्कगणितले अर्थ राख्ने होला अङ्कगणितमा माथि हुनेहरू त जित्छु भने हो अङ्कगणितमा तल हुने भए जित्छु भन्थेँ होला र जस्तो केही भ्रमहरू दिए होइन केही चाहिँ नाराहरू दिए त्यस कारणले गर्दा मान्छे भुलभुलैयामा परे भन्नुभयो भुलभुलैया पार्ने क्रम त अझै पनि जारी छ त रामजी अब भुलभुलैयामा पर्नुहुन्न बस अब भुलभुलैयामा पर्नुहुन्न यो सचेत मतदाताहरू हुनुहुन्छ उहाँहरू अब भुलभुलैयामा पर्नुहुन्न यहाँहरू सबैको सद्भाव सदैव रहिरहनेछ धन्यवाद तपाईहरुको कसम नेपाली जनताको कसम म नराम्रो कहिल्यै गर्ने छैन यो आन्दोलनमा यो देशको समृद्धिको निम्ति यो विकास र समृद्धिको अभियानमा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सेवामा सदैव आफूलाई समर्पित गर्नेछु मलाई थाहा छ यो सामाजिक आन्दोलन गाह्रो हुन्छ मलाई थाहा छ यो राजनीतिक रूपान्तरणको आन्दोलन निकै नै गाह्रो हुन्छ यो आन्दोलनमा व्यवस्था परिवर्तन गर्न हाम्रा थुप्रै महानुभावहरूले हाम्रा थुप्रै शहीदहरूले आफूलाई आहुति दिनुभयो धेरै घाइते हुनुभयो अपाङ्ग हुनुभयो थुप्रैका सिन्दुरहरू पुच्चिए थुप्रैका काखहरू रुपिए म ती सबै शहीदहरूप्रति सलाम गर्न चाहन्छु र उहाँहरूको कसम खाएर भन्छु तपाईँहरूको सपनालाई साकार पार्न यो राम यो क्षेत्रबाट उदाएको छ तपाईँहरूको सपनालाई साकार पारेर अगाडि बढ्ने